केपी शर्मा ओली ईश्वरको देश र जनताको नाममा देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी कसैको डर नमानी पक्षपात नगरी Thank you.
नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय
राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। शपथग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न। श्री केपी शर्मा ओली प्रधानमन्त्री, श्री प्रकाश मान सिंह उपप्रधानमन्त्री सहरी विकास मन्त्रालय, श्री विष्णु प्रसाद पौडेल उपप्रधानमन्त्री अर्थ मन्त्रालय, श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, श्री रमेश लेखक मन्त्री गृह मन्त्रालय, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, डाक्टर आरजु राणा मन्त्री परराष्ट्र, श्री प्रदीप यादव मन्त्री खानेपानी मन्त्रालय, श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद मन्त्रालय, श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्री अजय कुमार चौरसिया मन्त्री कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, श्री भद्री प्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपक्षी विकास मन्त्रालय, श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्री मानवीर राई मन्त्री रक्षा मन्त्रालय, श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, श्री राजकुमार गुप्ता मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्री एन बहादुर साई ठकुरी मन्त्री वन तथा वातावरण मन्त्रालय। नेपालको संविधानको धारा 80 मा माननीय उपप्रधानमन्त्री र माननीय मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष उपप्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू श्री प्रकाश मान सिंह एवं माननीय श्री विष्णु प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति नेपालको संविधानप्रति पूर्ण वफादार रही पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि उपप्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भरो छिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रहमा खराब भावना नदी इमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकटमा सङ्केत गर्ने छैन। अब म नवनियुक्त माननीय प्रधानमन्त्रीज्यूहरूलाई आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामनाका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब तस्बिर लिने कार्यक्रम रहेको छ। तस्बिर लिने कार्यक्रमको लागि माननीय प्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग बधाई तथा शुभकामना प्रदान गर्नका लागि परमैसँग माननीय पूर्व राष्ट्रपतिज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय पूर्व उपराष्ट्रपतिज्यू, मन्त्री परिषदका माननीय पूर्व अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू र माननीय मुख्यमन्त्रीज्यूहरूलाई परमैसँग अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म महामहिम राजदूतज्यूहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बधाई तथा शुभकामना प्रदान गर्नका लागि अनुरोध गर्दछु। साथै शुभकामना प्रदानसँगै चियापान कार्यक्रममा सहभागी भइसक्नु समेत अनुरोध गर्दछु। नाउ आई वुड लाइक टु रिक्वेस्ट एक्सलेन्सी एम्बासेडर्स एन्ड हेड अफ द मिसन्स टु कङ्ग्रेचुलेट एन्ड कन्वे